राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कार्तिक 27 गते सचिवालय बैठक बोलाउन प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई दाहालको प्रस्ताव प्रधानमन्त्री ओलीद्वारा अस्वीकार। केन्द्रीय कार्य समिति बैठक मार्फत संसदको विशेष अधिवेशन बोलाउन माग गर्ने नेपाली कांग्रेसको तयारी। सरकार विरुद्ध जनसङ्घर्ष गर्ने राप्रपाको निर्णय। पेट्रोलियम पदार्थ सहितका ट्याङ्करको अव्यवस्थित पार्किङका कारण धनगढी असुरक्षित, दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय चिन्तित। कोरोना विरुद्धको खोपमा फाइजर र बायोएनटेकलाई महत्वपूर्ण उपलब्धि। तेस्रो चरणको परीक्षण 90% सफल। र इन्डियन प्रिमियर लिग आइपिएल को फाइनल खेल जारी। टस जितेर दिल्ली क्यापिटल्स ब्याटिङमा। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 27 गते सचिवालय बैठक बोलाउन प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर अध्यक्ष दाहालले ओलीलाई 27 गते बैठक बस्ने प्रस्तावमा सहमति जनाउन आग्रह गर्नुभएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। पार्टी कार्यालय धुम्बाराहीमा बसेको सचिवालयका 5 जना सदस्यहरूको अनौपचारिक बैठकमा अध्यक्ष दाहालले आफूले 27 गते बैठक बस्न सहमतिका लागि आग्रह गरे पनि प्रधानमन्त्री ओलीले स्वीकार नगरेको बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार 26 गते अध्यक्ष ओलीको उपत्यका बाहिर जाने कार्यक्रम भएकाले 27 गते बैठक बस्न आग्रह गरिएको हो। दाहालको प्रस्तावमा ओलीले भने अहिलेसम्म सहमति नजनाएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सचिवालयको बैठक बस्नुपर्छ भनेर अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग त्यो बैठकमा सहमति गर्न र बैठकमा आउन अनुरोध गर्नुभएको छ। सहमतिमा बैठक बसेर पार्टी एकताको रक्षा गर्ने र पार्टीका निर्णयहरू कार्यान्वयन गराउने दिशामा अगाडि बढ्न सकियोस् भनेर हामीले प्रयत्न गरिराखेका छौँ। प्रवक्ता श्रेष्ठले सहमतिमा बैठक बसौं भनेर अनुरोध गर्नु कमजोरी नभएर पार्टी एकताको रक्षा गर्न र पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने प्रयत्न भएको पनि बताउनु भएको छ। यसअघि गत शुक्रबार सचिवालयका 5 जना सदस्यले बैठक बोलाउन आग्रह गर्दै ओलीलाई लिखित प्रस्ताव गरेका थिए। आजको अनौपचारिक बैठकमा अध्यक्ष दाहाल सहित वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली अरुण तेस्रो जलविद्युत परियोजनाको अनुगमन गर्न भोलि सङ्खुवा सभाको किमाङथाङका जानुहुने भएको छ। भोलि बिहान 8 बजे हेलिकप्टर मार्फत किमाङथाङका जाने र किमाङथाङका नाकाको अनुगमन गर्नुहुने कार्यक्रम रहेको जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्यले जानकारी दिनुभयो। नाकाको अनुगमन पश्चात प्रधानमन्त्री ओली उत्तर दक्षिण कोशी राजमार्गको अनुगमन गर्न च्यामताङ जानुहुने कार्यक्रम समेत छ। राजमार्गको अवलोकनपछि जलविद्युत परियोजनाको अनुगमन गर्न ड्याम साइड निर्माण क्षेत्र फ्याक्सिन्दा दोभान जानुहुनेछ। फ्याक्सिन्दाको कार्यक्रम पश्चात दिउँसो 3 बजे प्रधानमन्त्री ओली काठमाडौँ फर्कनुहुने कार्यक्रम तय भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको अधिवेशन बोलाउन सरकारलाई दबाब दिने भएको छ। सरकार राष्ट्रियता र जनसरोकारका विषयमा जिम्मेवार नभएको भन्दै कांग्रेसले कार्तिक 27 गते बस्ने केन्द्रीय कार्य समिति बैठक मार्फत विशेष अधिवेशन बोलाउन माग गर्ने जनाएको हो। संघीय संसद अधिवेशन अन्त्य भएको 4 महिना नागेको छ। गएको असार 18 गते 81 सरकारले बिजनेस नभएको भन्दै अधिवेशन अन्त्य गरेको थियो। देशभर कोरोना संक्रमण बढ़िरहेको र केही विधेयक विचाराधीन रहेकै अवस्थामा सरकारले संसदको अधिवेशन अन्त्य गरेको थियो। संसद बैठक नहुँदा सरकारलाई ठिक बाटोमा हिँडाउने निकायको अभाव खड्किनुका साथै जनताको विचार प्रस्तुत हुने ठाउँको अभाव भएको भन्दै कांग्रेसले संसदको विशेष अधिवेशन बोलाउन माग गर्ने
भएको हो। जनसरोकारका विषयमा सरकारलाई जिम्मेवार बनाउने र जनताप्रति जवाबदेही बनाउन संसद बैठकको आवश्यकता रहेको कांग्रेसको निष्कर्ष छ। कांग्रेस केन्द्रीय सदस्य गोपालमान श्रेष्ठले केन्द्रीय कार्यसमिति बैठकमा संसदको विषयले प्रवेश पाउने बताउनुभयो। यो सरकारले गरेको ज्यादती, अब यो कोभिडको बारेमा गरेको लापरवाही र यही बेलामा गरेको भ्रष्टाचार, दुनियाँको कुरालाई हामीले सदनमा पनि हामी तताउँछौँ। सदन मात्रै होइन, संगठन विभागले आह्वान गरेर सडक पनि तताउने, देशभरि सडक पनि तताउने समदूरी कायम गर्दै सडक पनि तताउने हाम्रो लक्ष्य छ। त्यो कार्यक्रम अब अगाडि बढ्छ। विशेष अधिवेशन माग गर्न संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका मात्र सांसदले नपुग्ने भएकाले त्यसका लागि अरू दलसँग छलफल गर्ने समेत उहाँले जानकारी दिनुभयो। अन्य पार्टीहरूसँग सहकार्य गरेर विशेष अधिवेशनको औचित्यता लिखित रूपमै प्रस्ताव लैजाने समेत उहाँले बताउनुभयो। उहाँहरूको आपसको झगडाको कारणले गर्दा यो संसदलाई रोकेको हो, त्यसलाई उजागर गर्ने भन्ने कुरामा उहाँहरूसँग पनि हाम्रो करिब कुराकानी भइरहेको छ। अनौपचारिक रूपमा, औपचारिक रूपमा पनि कुरा गरेर हामी अगाडि बढ्छौँ र संसद डाक्न, विशेष अधिवेशन डाक्न हामी पहल गर्छौँ। प्रतिनिधि सभाका 275 सदस्य मध्ये 1/4 अर्थात् 69 सांसदहरूले संसद अधिवेशन आह्वान गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आग्रह गर्न सक्नेछन्। संसदमा हाल नेपाली कांग्रेसका 60 सांसद छन्। यस्तै जनता समाजवादी पार्टीका 32 सांसद छन्। कांग्रेस र जसपा मिले भने संसद बैठक बोलाउन राष्ट्रपतिलाई आग्रह गर्न सक्नेछन्। कमला हमाल, काठमाडौँ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार विरुद्ध जनसङ्घर्ष गर्ने निर्णय गरेको छ। अध्यक्षत्रय पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी बीच बुढा नीलकण्ठमा भएको छलफलमा कोरोना नियन्त्रणमा सरकारको असफलता, भ्रष्टाचार लगायतका विषयलाई लिएर जनसङ्घर्षमा जाने निर्णय गरेको अध्यक्ष थापाले जानकारी दिनुभयो। बैठकमा देशको राजनीतिक अवस्था, पार्टी संगठनको समीक्षा गर्दै भावी कार्यक्रमबारे पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। बैठकले स्थानीय तहमा पार्टी समायोजनलाई तीव्रता दिने निर्णय पनि गरेको थापाले जानकारी दिनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 2736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,49,760 पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1148 पुगेको छ। त्यस्तै आज 853 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 1,60,577 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,035 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1,533 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1,141, ललितपुरमा 193 र भक्तपुरमा 86 जना संक्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयले अवैध रूपमा सञ्चालित क्रसर उद्योगको अनुगमन गरी तत्काल बन्द गर्न देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। नदीजन्य पदार्थको उत्खनन, सङ्कलन, उपयोग, बिक्री, वितरण तथा व्यवस्थापन सम्बन्धमा आज गृह मन्त्रालयमा बसेको बैठकले क्रसर उद्योगको अनुगमन प्रभावकारी बनाउने निर्णय गरेको हो। गृहमन्त्री रामबहादुर थापा, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, मन्त्रालयका सचिव र पदाधिकारी सहभागी बैठकले क्रसर उद्योगको अनुगमन गरी अध्यावधिक विवरण गृह मन्त्रालयमा पठाउन समेत निर्देशन दिएको छ। साथै बैठकले प्रभावकारी रूपमा अनुगमन गरी निर्धारित मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएमा कारवाही गर्ने निर्णय समेत गरेको छ। मुख्य सडकमै पेट्रोलियम पदार्थ सहितका ट्याङ्करको अव्यवस्थित पार्किङका कारण धनगढी असुरक्षित बन्दै गएको छ। नेपाल आयल निगमले पार्किङका लागि जग्गा भाडामा लिए पनि धनगढीको मुख्य सडकमा हुँदै आएको ट्याङ्कर पार्किङ हट्न सकेको छैन। अति प्रज्वलनशील पदार्थ बोक्ने ट्याङ्कर मुख्य सडकमै पार्किङ हुँदा दुर्घटनाको जोखिम बढेको हो।
बाक्लो बस्ती र सँगै जोडिएको नेपाल आयल निगम सुदूरपश्चिम प्रदेशको डिपो, पेट्रोलियम पदार्थ भण्डारण गर्ने ट्याङ्की, साँघुरो ठाउँ र सडकमै पेट्रोलियम पदार्थले भरिएका ट्याङ्कर सोही सडक भएर दैनिक सयौं सवारी ओहोर दोहोर गर्छन्। यो दृश्य नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालय आसपासको हो। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा सडकमै लस्करमा डिजेल र पेट्रोल भरिएका ट्याङ्कर छन्। बस्ती नजिकै आयल निगमको डिपो हुँदा दुर्घटनाको जोखिम बढेको छ। सडक क्षेत्रमा जथाभावी ट्याङ्कर पार्किङ गरिएपछि दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। अन्य सवारी चालकहरू पनि पेट्रोलियम पदार्थ सहितका ट्याङ्कर सडक किनारामा पार्किङ गर्दा दुर्घटना जोखिम बढाउनेमा चिन्तित छन्। धेरै गाडीहरू एउटै ठाउँमा हुन्छ हैन, अब खाली भए त ठिकै हो, गाडी फुल भएको हुन्छ, त्यतिखेर ठोकिन पनि सक्छ, ठुलो गाडी आउँछ, आगो लाग्ने सम्भावना बढी हुन्छ। 2037 सालमा खुला ठाउँमा स्थापना गरिएको आयल निगमको सुदूरपश्चिम डिपो चारैतिर बस्ती विस्तार भएपछि धनगढी असुरक्षित भएको हो। नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा भाडामा लिएको छ। गत साउनदेखि निगमले जग्गाको भाडा तिर्दै आए पनि व्यवसायीले भने पार्किङ स्थल छोडेर सडकमै पार्किङ गर्ने कार्यलाई निरन्तरता दिँदै आएका हुन्। सुरक्षित पार्किङ त्यहाँ गर्दा ठिकै हुन्छ मैले देखिरहेको छु, जस्तो घना बस्ती पनि छैन। त्यसमा अब उनीहरूलाई बनाउने प्रयास बनाएर प्रशासनिक निकायहरूसँग पनि समन्वय गरेर त्यहाँ पार्किङ गर्ने हाम्रो प्रयास छ। भाडामा लिएको जग्गामा पार्किङ बनाइएको हो। हाललाई स्थानीयहरूले त्यहाँ पार्किङ गर्न नदिएर गाडीहरू फिर्ता आएको अवस्था छ। 1 बिघा 8 कट्ठा जमिनमा रहेको सुदूरपश्चिम निगमको डिपोको कार्यालय साँघुरो छ। सम्बन्धित निकायले सडकमै ट्याङ्कर पार्किङ नगर्न अनुरोध गर्दा पनि आयल निगमले मानेको छैन। सुदूरपश्चिमको निगमसँग डिजेलका लागि 3 दिनसम्मको भण्डारण क्षमता रहे पनि पेट्रोलियम पदार्थ भने ढुवानी गर्न नसक्दा अभाव हुने गरेको छ। यो वर्ष तिहारमा झिलिमिली बत्तीको व्यापार 70% कम हुने अनुमान व्यापारीहरूले गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण विगत भन्दा यो वर्ष 70% व्यापार कम हुने व्यापारीहरूको अनुमान छ। तिहार आउन केही दिन मात्रै बाँकी रहे पनि बजारमा विगतको जस्तो तामझाम भने देखिएको छैन। मानिसहरूको भिडभाड कम हुनु, कोभिडका कारण उपत्यकाबाट धेरै जसो गाउँ फर्कनु लगायतका कारण व्यापारमा कमी आउने व्यवसायीहरूको भनाइ छ। तिहार भन्ने बित्तिकै सम्झना आउने भनेका झिलिमिली बत्तीको हो। माटाका पाला, विद्युतीय बत्ती, पटाका आदि यसका विशेषता हुन्। तिहारमा नेपालीहरूले सबैभन्दा बढी विद्युतीय बत्ती प्रयोग गर्ने गर्छन्, तर यसपटक कोरोना कहरले गर्दा व्यापार धेरै नहुने भएकाले व्यवसायीहरू भने निराश भएका छन्। व्यापारीहरू अब ब्याजहरू ऋणहरू तिर्न हामीलाई एकदमै गाह्रो अप्ठ्यारो परिरहेछ। व्यापारहरू भन्यो भने 30% पनि लगभग छैन। अहिले पहिलाको तुलनामा साह्रै खस्केको छ व्यापार। त्यही हिसाबले जाँदा अब यसपालि यो तिहारमा झिलिमिली बत्ती विशेष भनेर बेचिने गरिन्थ्यो। त्यो बेलामा धेरै मात्रामा सामान आउँथ्यो। योभन्दा अगाडि चाहिँ पहिले वर्षहरूमा धेरै सामान खपत हुन्थ्यो। जति सामान खपत हुन्थ्यो त्यसको 30% पनि लगभग अहिले छैन। अर्का व्यापारी भक्तिप्रसाद भट्टराईले पनि बजारमा झिलिमिली बत्ती किन्नेहरूको भिडभाड विगत जस्तो नभएको बताउनुभयो। अब पहिलेको हेर्दाखेरि अहिले त केही पनि छैन हैन। पहिले तिहारमा अब मान्छेको घुइँचोले अब मान्छे पन्छाउन गाह्रो हुन्थ्यो भने अहिले त फाटा फुट्टा 1-2 जना यसरी छिर्ने हो। अहिले त छैन खासै, लकडाउनले गर्दा छैन। पहिलेको जस्तो त एउटा पनि छैन। नेपाल विद्युतीय व्यवसायी महासङ्घका अनुसार विगत वर्षभन्दा 40% कम मात्रै बत्तीहरू आयात भएका छन्। कोरोनाका कारण व्यवसायीहरूले भोग्नु परेको समस्या र चीनसँगको नाकाबाट सहज रूपमा सामान आयात नहुँदा समस्या भएको महासङ्घको भनाइ छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै नेपाल प्रहरीले विशेष सुरक्षा योजना लागू भएको जनाएको छ। कोरोना महामारीका कारण यसपालिको तिहारमा पटाका पड्काउनेदेखि देउसी भैलोका कार्यक्रम समेत गर्न नपाइने जनाइएको छ।
नेपाल प्रहरीले नेपालीहरूको दोस्रो ठुलो चाड तिहारका लागि विशेष सुरक्षा योजना लागू भएको जनाएको छ। दशैंमा लागू गरिएकै सुरक्षा योजनाले तिहारमा पनि निरन्तरता पाउने प्रहरीले जनाएको छ। तिहारको समयमा पटक्का पड्काउने, चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, झैझगडा जस्ता आपराधिक क्रियाकलाप रोक्न निगरानी बढाउने जनाएको छ। तिहारको समयमा जुवाताज, लङ्गुर बुर्जा, मादक पदार्थ सेवन गरी होहल्ला गर्ने, पटक्का पड्काउने, विभिन्न बाहनामा हुने जबरजस्ती, चन्दा असुली र गुण्डागर्दी लगायतका आपराधिक घटनामा विशेष ध्यान केन्द्रित गरिने प्रहरीको भनाइ छ। तिहार लक्षित हिसाबले चाहिँ हामीले प्रहरी परिचालन गरिरहँदा थुप्रै मात्रामा हजारौं केजीका दरले चाहिँ विस्फोटक पदार्थ अथवा पटकाहरू पक्राउ भएको छ। सर्लाहीतिर भयो, विभिन्न जिल्लामा अथवा यही नागढुङ्गामै भएको छ। यो चाहिँ प्रहरीको सक्रियताको पनि एउटा चाहिँ कारण हुन सक्छ र नाकामा पनि अब बढी प्रहरीको मुभमेन्ट बढी भएका कारणले पनि हुनसक्छ भने कतिपय अपराधहरू अब प्रहरीको मुभमेन्टले मात्रै पनि कन्ट्रोलमा चाहिँ आउन गाह्रो हुन्छ। यसमा चाहिँ अब समग्र सबैको सूचनाहरूको चाहिँ आवश्यकता पर्छ। कोरोना महामारीका कारण यस वर्षको तिहारमा भिडभाड, हुलदङ्गा र देउसी भैलो समेत खेल्न रोक लगाइएको छ। देउसी भैलोको हकमा सम्बन्धित स्थानीय तह वा प्रशासनको निर्णय अनुसार हुने बताइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार राजधानीबाट भित्रने र बाहिरिने नाकाहरूमा चेक जाँच र अनुगमनमा कडाई गर्न निर्देशन दिइएको छ। मोटरसाइकल गस्ती र सादा पोसाकमा प्रहरीले नियमित निगरानी गरिरहेको प्रहरीको भनाइ छ। होइन, अब तिहारको बेला हामीले 2-3वटा कुराहरूलाई बढी फोकस गर्छौँ। दसैँमा पनि गऱ्यौँ। एउटा चाहिँ कोरोनाबाट चाहिँ आफू कसरी सुरक्षित हुने र आम नागरिकलाई चाहिँ कसरी सुरक्षित पार्न सकिन्छ भन्ने एउटा भयो। त्यो मध्येको चाहिँ हामी पहिला संस्कार परम्परा अनुसार चाहिँ हामी हाम्रो अफिसमा पनि देउसी भैलो खेल्ने चलन थियो। अब यो पटक चाहिँ हाम्रो चाहिँ प्रहरीको कार्यालयहरूमा देउसी भैलो हुँदैन। त्यसैले आम नागरिकलाई पनि देउसी भैलोमा चाहिँ नखेलौँ भन्ने छ। कतिपय नगरपालिका, गाउँपालिका र जिल्ला प्रशासनले चाहिँ देउसी भैलो खेल्न नदिने भनेर निर्णय गरेको पनि सुनिन आएको छ। सुख, शान्ति, समृद्धि र आपसी सद्भावका साथ मनाइने तिहारलाई अपराध रहित बनाउन घर वरपर कुनै अवांशिक गतिविधि देखिएमा तत्कालै प्रहरीलाई सूचना दिएर सहयोग गर्न पनि प्रहरीले आग्रह गरेको छ। रूपक कुलाल, काठमाडौँ। भक्तपुरमा विश्वकै ठूलो त्रिशूल निर्माण हुने भएको छ। विश्वकै अग्लो त्रिशूल स्थापना भएपछि पर्यटन प्रवर्धनमा सहयोग पुग्ने समेत विश्वास लिइएको छ। भक्तपुरको चाङ्गुनारायण नगरपालिकामा विश्वकै अग्लो त्रिशूल स्थापना हुने भएको छ। महाकाल त्रिशूल डाँडा उपभोक्ता विकास समितिले चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक महत्त्वको दोलागिरी पर्वतमा अवस्थित मूलकोटगढी महाकाल त्रिशूल डाँडामा विश्वकै अग्लो त्रिशूल स्थापना गर्न लागेको हो। समितिले त्रिशूलको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएको जानकारी नगरपालिकालाई समेत गराएको छ। कुल 2 करोड 70 लाख रुपैयाँ लागतमा विश्व शान्ति राष्ट्र कल्याण हेतुले निर्माण हुन लागेको त्रिशूलको लम्बाइ जमिनको सतहबाट 100 फिट उचाइको हुनेछ भने जमिनमुनि करिब 8.5 फिट हुनेछ। भित्री भागमा फलाम र बाहिरी भागमा तामाको धातुले निर्माण हुन लागेको त्रिशूलको तल्लो भागमा करिब 150 जनासम्म अट्न सक्ने ध्यान केन्द्र समेत निर्माण हुने समितिका अध्यक्ष श्रीकृष्ण खड्काले जानकारी दिनुभयो। यो स्ट्रक्चरको टोटल बजेटिङ चाहिँ हामीले 2 करोड 70 लाख निकालेका छौँ। यसमा चाहिँ यसको यो फुल स्टिल स्ट्रक्चर प्लस यो कुटीको निर्माण प्लस हाम्रो यो तामाको कभरिङ शुद्ध गरेर चाहिँ यो अमाउन्ट आएको हो। चाङ्गुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले मुलुकभर बढ्दो क्रममा रहेको कोरोना भाइरसको जोखिमका कारण नगरपालिकाले मठ, मन्दिर, पाटी पौवा लगायत निर्माण गर्ने भन्दा पनि स्वास्थ्य पूर्वाधार निर्माणमा जोड दिएको बताउनुभयो। यद्यपि मिश्रले कोरोना भाइरस संक्रमणको जोखिम कम हुँदै गएपछि त्रिशूल निर्माणका लागि महानगरले पनि सक्दो सहयोग गर्ने बताउनुभयो। अहिले यति बेला हामीलाई अप्ठ्यारो के छ भने आजको दिनमा चाहिँ मन्दिर, पाटी, पौवा, स्वागतद्वार, चौतारा नबनाउने, त्रिशूल अर्को वर्ष बनाउँदा पनि हुने, तर मान्छे मर्न लागेको ज्यान त पख यसपालि बजेट छैन भन्दा नहुने, त्यो खालको स्थिति छ र स्वास्थ्यमा हामी ठुलो लगानी पनि गर्दैछौँ।
मूलकोट गढीमा विश्वकै अग्लो त्रिशूल बाहेक 55 फिट अग्लो गोरखनाथको मन्दिर मूलकोट गढीद्वार सत्तल त्रिशूल डाँडादेखि साँखुसम्म जोड्ने सिँढी मार्ग लगायत निर्माण गर्ने गुरु योजना समेत रहेको छ। त्रिशूलको शिलान्यास यही मङ्सिर 22 गते हुनेछ भने करिब 9 महिनामा निर्माण सम्पन्न हुने बताइएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित छिन्नमस्ता रम्पुरा सडक खण्डमा पर्ने घोरदह नदीको पुल 11 वर्षसम्म पनि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीले 2066 सालमै निर्माण कार्य सुरु भए पनि अझैसम्म पुल बन्न नसक्दा सर्वसाधारण शास्ति खेप्न बाध्य भएका छन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 2 स्थित रम्पुरा र गोविन्दपुर गाउँका हजारौं सर्वसाधारणलाई छिन्नमस्ता बजार हुँदै सदरमुकाम राजविराजसम्म जोड्ने सडक सञ्जाल हो छिन्नमस्ता रम्पुरा सडक खण्ड। छिन्नमस्ता रम्पुरा सडक खण्डमा पर्ने घोरदह नदीमा पुल नहुँदा दशकौंदेखि जोखिम मोलेरै सर्वसाधारण नदी वारपार गर्थे। 2066 सालमा 1 करोड 25 लाखमा टेन्डर प्रक्रिया सम्पन्न भएर पुल निर्माण कार्य सुरु भएसँगै सडक सञ्जालमा जोडिने सर्वसाधारणको आशा पलायो। तर निर्माण सुरु भएको 11 वर्ष बितिसक्दा समेत निर्माण कार्य पूरा हुन नसक्दा पुनः निराशा छाएको छ। यहाँ त बिरामीहरूलाई लग्नु पर्ने कुरा त्यो हो क्या, बैलगाडी होइन, यस्तो त्यो पनि जाँदैन नि, त्यो साइकलमा लग्ने न त टाँगेर लग्ने यहाँबाट, त्यस्तो रहेछ होइन। यहाँ केही फेसिलिटी छैन यो गाउँमा। नदीमा पुल निर्माणका लागि आशिष निर्माण सेवाले ठेक्का लिए पनि पुलको काम अलपत्र छोडेर गायब भएपछि झण्डै 3000 को बसोबास रहेको गाउँका सर्वसाधारण समस्यामा छन्। ठेकेदार कम्पनीको लापरवाहीले पुल बन्न नसक्दा गाउँका गर्भवती महिला व्यथा लाग्दा र कोही बिरामी पर्दा पनि बोकेरै नदी वारपार गर्नुपर्ने बाध्यता छ। यहाँ कति छ, लगभग 3035 को हाराहारीमा 4000 को हाराहारीमा जनसङ्ख्या छ। धेरै अप्ठ्यारो छ कि यहाँ जान बाटो नै छैन त। मेयर साहब हुँदा पनि अहिले हाम्रो गाउँमा न एउटा रोड बनाएको छ। 2 करोडको चाहिँ टेन्डर यसै रोडमा हामीले पहल गरेर 2-3 चोटि क्यान्सल पनि भइसक्यो। मेयर पढे लेखेको छैन, त्यसैको कारणले गर्दा खास गरेर यो दुर्भाग्य हाम्रो गाउँको भएको छ। उता जनप्रतिनिधिले सर्वसाधारणको समस्या समाधान गर्नका निम्ति पुल निर्माणको ठेक्का पाएको कम्पनीसँग पटक पटक सम्पर्क गर्न खोज्दा पनि सम्पर्कमा नआएको बताएका छन्। हामीहरू बराबर गाउँपालिकाको प्रमुखलाई जानकारी छ यो ठेकेदार कहाँको हो, यो कुन कम्पनीले ठेका लिएको छ, कुन इन्जिनियर हो, त्यतिकै अहिलेसम्म 2 नम्बर वडाको केही पनि थाहा छैन कि कहाँको इन्जिनियर हो, कुन ठेकाले। यति मात्रै हेरिरहेको छ 11 वर्षदेखि यो पुल बन्दैछ। अब कानुनी प्रक्रिया अपनाएर अधुरो पुल निर्माण कार्य अघि बढाउने जनप्रतिनिधिको भनाइ छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। बाँकेमा विकास निर्माणका कार्यमा ढिलासुस्ती भएको गुनासो बढेपछि अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय र जनप्रतिनिधिको टोलीले विकास निर्माणका कार्यको अनुगमन गरेको हो। बाँकेको राप्तीपारीको विकास निर्माणलाई जनप्रतिनिधि र जिल्ला प्रशासन कार्यालयको टोलीले अनुगमन गरेको छ। र अहिलेको अवस्थामा चाहिँ विगत केही समय भनौँ न, केही समय काम भएन अथवा चाहिँ लकडाउनको कारण कोभिडको कारणले गर्दाखेरि चाहिँ काम रोकिएको थियो। तर अहिले चाहिँ यसको गति चाहिँ अब राम्रै अवस्था, 75% भौतिक प्रगति भइसकेको छ। यो सक्ने भनेको अब यही 77 फागुनसम्म हो। फागुनसम्मको निर्माण व्यवसायलाई म्याद थप अनुसार चाहिँ फागुनसम्म चाहिँ सक्नुपर्नेछ। अनुगमन टोलीले सिँचाइ आयोजना र विद्युतीकरणको अनुगमन गरेको हो। अनुगमनका क्रममा हुलाकी आयोजनाका प्रमुख गागल भण्डारीले लकडाउनमा सडकको काममा केही सुस्तता भएको बताउनुभयो। नारायणपुरदेखि कुण्डासम्म करिब 21 किलोमिटर हुलाकी सडक निर्माण भइरहेको छ। करिब 68 करोड लागतमा निर्माण हुन लागेको सडक विक्रम सम्वत 2079 सालसम्म सम्पन्न गर्ने लक्ष्य छ। सडकको ठेक्का चाहिँ यही 76 मङ्सिरमा लागेको, करिब 1 वर्ष पुरा हुन लाग्यो। ठेक्का लागेको 4 महिनासम्म निर्माण कार्य द्रुत गतिमा अघि बढेको थियो। चैत 11 गतिबाट जब लकडाउन सुरु भयो तर निर्माण कार्य हाम्रो त्यसपछि हुन सकेन। 4 महिनाको अवधिमा करिब 12% चाहिँ हाम्रो प्रगति भइसकेको छ। यस हिसाबले महिनाको 3% को हिसाबले गएको हुनाले वर्षमा 36% को हिसाबले जान्थ्यो र 3 वर्षमा हाम्रो ठेक्का अवधि 3 वर्षको हो। 3 वर्षभित्र सकिन्छ भन्ने हामीले लक्ष्य लिएका थियौँ। तर यो लकडाउनले गर्दाखेरि 5-6 महिना काम हुन सकेन। अनुगमनपछि प्रतिनिधि सभा सदस्य महेश्वर गहतराजले बाँकेको विकासका लागि केन्द्रले सकारात्मक कदम लिएको प्रति खुसी व्यक्त गर्नुभयो। निर्वाचन क्षेत्रमा मूलतः हामीले जसरी सडक कनेक्टिभिटी
विद्युतीकरण, सिँचाइ र शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ अगाडि बढाएका छन्। त्यस लकडाउनका कारण अस्तव्यस्त विकास निर्माणका कामहरूको नियमित निगरानी गर्दै ठेकेदार कम्पनीलाई समयमै निर्माण सम्पन्न गर्न दबाब दिनुपर्ने स्थानीयको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 मा पर्ने सुर्नया गाड मोटरेबल पुल निर्माणको काम अलपत्र परेको छ। 2070 सालमा निर्माण सुरु भएको पुल विभिन्न निर्माण कम्पनीले छोडेपछि अहिले चितवनको एडभेन्चर कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको छ। बैतडीको पाटन नगरपालिका वडा नम्बर 6 लोर्खा सकार कैफाल सडक खण्डको सुर्नया गाडमा पर्ने मोटरेबल पुल वर्षौंदेखि अलपत्र छ। पाटन नगरपालिका वडा नम्बर 1 डैलेसी, लदौली, सकार, बटुलासौ, गनडा र वडा नम्बर 7 को किम्तोली, उल्द, दनखोला लगायतका गाउँ जोड्ने पुल समयमै निर्माण नहुँदा नागरिकले नगरपालिका तथा जिल्ला सदरमुकाम आउन डडेलधुराको बाटोबाट लामो यात्रा गर्नु परेको छ। एकदमै समस्या छ सर। यो चाहिँ पाटन नगरपालिकाको अब 7 नम्बर छुने उता कैलपाल गाविस पहिला पुरानो साबिकको गाविसलाई छुने रोड हो। यसमा अब अहिले चाहिँ आउजाउ गर्न बाटोमा एकदमै गाह्रो भइरहेको छ। अनारखोली भएर घुमेर आउनुपर्छ, जसले गर्दा अब भाडा पनि जस्ट डबल परेको छ। यात्रुहरूलाई एकदमै समस्या मार्का परेको छ कि यही बाटो भइदिएको भए भाडा गाडीको भाडा पनि अब आदि नेको हुन्थ्यो उहाँहरूको। एकदमै गाह्रो भएको छ। स्थानीय निकायको यसतर्फ एकदम ध्यान जाओस्। समस्या त पुल बनेको छैन, पुल बन्ने जस्तो पनि आजकल छैन। यो पुल धेरै समस्या परेको पुरा पीडितलाई 7 वर्ष भइसक्यो, अहिलेसम्म पुल बनेको छैन। 7 वर्षदेखि निर्माण सुरु भएको पुल नबन्दा 6 महिना मात्रै सडक सञ्चालन हुने गरेको छ। 6 महिना सुर्नयागाडमा पानी बढ्ने हुनाले यात्रा कठिन बन्ने गरेको छ। पुल निर्माणका लागि 2 करोड 93 लाख लागत सम्झौता भएको छ। भोजपुर चितवनले चाहिँ यो ठेक्का लिएको हो र यसको चाहिँ सम्झौता रकम चाहिँ 2 करोड 93 लाखको सम्झौता रकम हो भने हालसम्म चाहिँ 1 करोड 10 लाख चाहिँ खर्च भइसकेको छ। लगभग 37% प्रगति चाहिँ यसमा चाहिँ भएको छ र बाँकी अब तपाईँको 1 करोड 83 लाख चाहिँ भुक्तानी हुन बाँकी, यति जतिको चाहिँ काम चाहिँ बाँकी छ। निर्माणको ठेक्का लिएर पुल अलपत्र पार्ने निर्माण कम्पनीलाई कालो सूचीमा राख्नुपर्ने स्थानीयको भनाइ छ। यति बेला हामी पाटन नगरपालिका वडा नम्बर 6 र 7 जोड्ने मोटरेबल पुल सडक पुलको छेउमा छौँ। यहाँ यो पुल निर्माण अल्पत्र छ। करिब 7 वर्षबाट निर्माण कम्पनीले यो पुल अल्पत्र पारिदिँदाखेरि यहाँका जनताले शास्ति खेप्नु परेको छ। सडक बन्यो करोडौँ रकममा, तर पुल नहुँदा सडक नै बाजु हुने अवस्थामा पुगेको छ। जनता टेलिभिजनका लागि बैतडीबाट ललित बोक्राको रिपोर्ट। अब आर्थिक समाचार। दशैंका बेला जस्तै तिहारका 3 दिन ब्याङ्कका सबै शाखाहरू बन्द हुने भएका छन्। नेपाल ब्याङ्कर्स सङ्घले तिहारमा 3 दिन ब्याङ्कहरूका सबै शाखाहरू बन्द हुने जनाएको हो। कार्तिक 29 देखि मङ्सिर 1 गतेसम्म ब्याङ्कहरू बिदा हुने सङ्घले जनाएको छ। हरेक दिन कोभिड संक्रमित कर्मचारी बढिरहेको सन्दर्भमा सङ्घले सदस्य ब्याङ्कहरूसँग तिहार बिदाका बेला शाखा कार्यालय बन्द गर्ने निर्णय गरेको हो। यसअघि ब्याङ्कहरूले 365 दिने काउन्टरबाट सेवा दिँदै आएका थिए। निश्चित अवधिका लागि तिहार बिदाका बेला पनि शाखा खुल्ने गर्दथ्यो। यसपालिको दशैंमा पनि ब्याङ्कहरूले यसै गरी 5 दिन बिदा दिएका थिए। सङ्घका अनुसार वाणिज्य ब्याङ्कहरूका करिब 6000 कर्मचारी संक्रमित छन्। सङ्घले तिहार बिदाका बेला डिजिटल ब्याङ्किङ सेवा निरन्तर हुने र डिजिटल ब्याङ्किङको कारोबार गर्न आग्रह गरेको छ। मंगलबार सुनको मूल्य तोलामा 3400 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 98,200 रुपियाँ रहेको थियो। मंगलबार तेजाबी सुन प्रति तोला 94,300 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 70 रुपियाँले घटेर प्रति तोला 1,215 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत सिइओ तथा टुरिज्म रिकभरी टास्क फोर्स नेपालका संयोजक दीपकराज जोशी अन्तर्राष्ट्रिय टुरिज्म हिरो अवार्डबाट सम्मानित हुनुभएको छ।
ओल्ड टुरिज्म नेटवर्कले पर्यटन क्षेत्रको दिगो विकास र प्रवर्धनका लागि जोशीले निर्वाह गरेको उल्लेखनीय भूमिका र कोरोना महामारीका कारण शिथिल बनेको पर्यटन क्षेत्रको पुनरुत्थान अभियानमा देखाएको सक्रियताका लागि अवार्ड प्रदान गरेको हो। जोशी दक्षिण एसियाबाट यो अवार्ड प्राप्त गर्ने प्रथम व्यक्ति बन्नुभएको छ। यस्तै जोशी इन्टरनेसनल हल अफ टुरिज्म हिरोजको सदस्य पाउने पहिलो नेपाली बन्नुभएको छ। विश्वभरिबाट नामाङ्कन दर्ता गरिएका पर्यटन क्षेत्रमा आबद्ध व्यक्तिहरूको मूल्याङ्कनका आधारमा उत्कृष्ट क्रियाशील व्यक्तित्वलाई यो अवार्ड प्रदान गर्ने गरिन्छ। ग्लोबल आइएमई ब्याङ्कले बझाङको जय पृथ्वी नगरपालिकामा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। नयाँ शाखा सञ्चालनमा आएसँगै ब्याङ्कको शाखा कार्यालयको संख्या 262 पुगेको ब्याङ्कले जनाएको छ। ब्याङ्कले सबै क्षेत्र र वर्गसम्म ब्याङ्किङ सेवाको पहुँच पुर्याउने उद्देश्यले विभिन्न स्थानमा शाखा एक्सटेन्सन काउन्टर तथा शाखा रहित ब्याङ्किङ सेवा मार्फत आफ्ना ग्राहकहरूमाझ सेवा प्रदान गर्दै आइरहेको जनाएको छ। ब्याङ्कले 72 वटा जिल्लामा 262 शाखा, 238 एटिएम, 45 एक्सटेन्सन काउन्टर तथा राजस्व सङ्कलन काउन्टर, 231 शाखा रहित ब्याङ्किङ सेवा र 3 अन्तर्राष्ट्रिय प्रतिनिधि सम्पर्क कार्यालय मार्फत आफ्ना 21 लाखभन्दा बढी ग्राहकहरूमाझ सेवा प्रदान गर्दै आइरहेको जनाएको छ। साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार परिसूचक नेप्से 25.98 अङ्कले बढेर 1678.79 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.06 अङ्कले बढेको छ। नेप्से उच्च अङ्कले बढे पनि बजारमा कारोबारमा आएका जलविद्युत र म्युचुअल फन्ड समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 196 कम्पनीका 96,57,677 किता सेयर 38,634 पटक खरिद बिक्री हुँदा 4 अर्ब 9 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। कोरोना महामारी नभएको भए अहिले खेलकुदको माहौल निकै उचाइमा हुन्थ्यो। कतार विश्वकप फुटबल छनौट खेलले फुटबलको माहौल बनाउँदा क्रिकेटको अन्तर्राष्ट्रिय भ्रमणले नेपाली खेलकुद चर्चित हुने थियो। राष्ट्रिय खेलाडीहरू फागुनको तेस्रो साता गण्डकी प्रदेशमा तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तीव्र तयारीमा यति बेला व्यस्त हुने थिए। तर कोरोनाले वर्षभरिको तालिका प्रभावित गराउँदा खेलाडीहरू पदाधिकारीहरूमा निराशा छाएको छ। कोरोना महामारीले धेरै क्षेत्रलाई प्रभावित बनाउँदा खेलकुद क्षेत्र पनि अछुतो रहेन। विश्वलाई आक्रान्त बनाएको कोरोना भाइरस अझै नियन्त्रणमा आउन नसक्दा विकल्प खोजी भइरहेको छ। नेपालमा भने अझै सहज बन्न सकेको छैन। विकल्प पनि अझै सोचिएको छैन। तय भएका खेलकुद तालिका पनि प्रभावित भएका छन्। फुटबलको विश्वकप छनौट तालिका अन्तिम समयमा आएर स्थगित हुँदा खेलाडीमा निराशा देखिएको छ। सरकारले गर्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता पनि अन्योलमा परेको छ। 9औं राष्ट्रिय खेलकुद अनिवार्य गर्नका निमित्त कसले के कुर्बानी बेहोर्नुपर्छ। प्रधानमन्त्रीले राष्ट्रिय खेलकुद परिषदलाई के भनेर सम्बोधन गर्नुपर्छ, अर्थमन्त्रीले के भनेर सम्बोधन गर्नुपर्छ, सबैलाई गर्ने गराउने वा निवेदन रिक्वेस्ट गर्ने र खेलकुद अनिवार्य गर्ने भन्ने मनसायसहित हामी अगाडि बढ्न सक्छौँ। यसअघि पूर्वाधारको चुनौतीका बावजुद पनि प्रतियोगिता सञ्चालन गरी समापन भएका उदाहरण छन्। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइरालाले खेलकुद चलायमान बनाउनका लागि खेलाडीदेखि सम्बन्धित सङ्घबाट तत्परता देखाउनु पर्ने र सहयोगका लागि परिषद तयार रहेको स्पष्ट पार्नु भएको छ। कोरोना महामारीका बीचमा घरेलु केही चर्चित प्रतियोगिता हुनै पाएनन्। मुखैमा आएको फ्रेन्चाइज क्रिकेट लिग एभरेस्ट प्रिमियर लिग रोकियो। तालिका रहेको पोखरा प्रिमियर लिग पनि कोरोनाको चपेटामा पर्यो। साथै मोफसलमा हुने धेरै गोल्ड कपदेखि फुटबलका डिभिजन लिगहरूमा कोरोनाको असर देखियो। खेलकुदलाई चलायमान बनाउन पहल भइरहेको छ। कोभिडका सन्दर्भमा सबै मान्यताहरूलाई लागू गर्न त सक्दैनौँ। अधिकांश के पोसिबल हुन्छ त्यसको जगमा टेक्दै अगाडि बढ्नलाई हामीलाई सामान्यतया हाम्रो बैठकको 2-3 महिनाको समय राखेर त्यसको मिति फाइनल गरेर जान सक्छौँ भन्ने मैले होप गरेँ। तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल तालिकामा असर देखिँदा
खेलाडीमा अहिले नैराश्यता देखिएको छ। 9 महिनाभन्दा लामो समय खेलाडी खेलकुद गतिविधिबाट बाहिर रहँदा यस्तो असर देखिएको हो। खेलकुद जीवन हो भन्दै होमिएका खेलाडीमा नकारात्मक असर देखिन थालेको छ। सार्वजनिक कार्यक्रममा खेलाडी राष्ट्रका गहना हुन् भन्दै अभिव्यक्ति दिने नियामक निकायका पदाधिकारीले अब भने खेलाडीको भविष्यको बारेमा सोच्ने बेला भएको छ। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति पनि पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले कार्तिक 27 गते सचिवालय बैठक बोलाउन प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर अध्यक्ष दाहालले ओलीलाई 27 गते बैठक बस्ने प्रस्तावमा सहमति जनाउन आग्रह गर्नुभएको हो। नेपालमा थप 2736 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,79,760 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 22 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1148 पुगेको छ। गृह मन्त्रालयले अवैध रूपमा सञ्चालित क्रसर उद्योगको अनुगमन गरी तत्काल बन्द गर्न देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। नदीजन्य पदार्थको उत्खनन, संकलन, उपयोग, बिक्री, वितरण तथा व्यवस्थापन सम्बन्धमा आज गृह मन्त्रालयमा बसेको बैठकले क्रसर उद्योगको अनुगमन प्रभावकारी बनाउने निर्णय गरेको हो। अमेरिकी कम्पनी फाइजर र जर्मन औषधि निर्माता बायोन्टेकको सहकार्यमा कोभिड-19 विरुद्धको भ्याक्सिन तयार भएको छ। तेस्रो चरणको क्लिनिकल परीक्षणमा यो भ्याक्सिनले कोभिड विरुद्ध शरीरको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। फाइजर कम्पनीका अनुसार यो भ्याक्सिन 6 देशका 44,000 जना स्वयंसेवकमा परीक्षण गरिएको थियो। कोरोना महामारीले धेरै क्षेत्रलाई प्रभावित बनाउँदा खेलकुद क्षेत्र पनि अछुतो रहेन। विश्वलाई आक्रान्त बनाएको कोरोना भाइरस अझै नियन्त्रणमा आउन नसक्दा विकल्प खोजी भइरहेको छ। तय भएका खेलकुद तालिका पनि प्रभावित भएका छन्। फुटबलको विश्वकप छनौट तालिका अन्तिम समयमा आएर स्थगित हुँदा खेलाडीमा निराशा देखिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।